धन्यवाद पुष्पाजलज्यू र आजका सामाजिक पार्टीका सम्माननीय सिबी गजराजज्यू पार्टीका अध्यक्ष छौँ र ड्यासमा हुने हुने सम्पूर्ण उपाध्यक्षज्यू र महासचिवज्यू र केन्द्रीय सदस्यज्यूहरूलाई म आफ्नो व्यक्तिगत तर्फबाट र सामाजिक एकता पार्टीको तर्फबाट स्वीकार्नुहोस् अभिवादन भन्न चाहन्छु। विशेष आजको सामाजिक एकता पार्टीको यो घोषणा पत्रको र जुन लगत्तै निर्वाचन सम्बन्धीको आइरहेको अवस्थामा देशव्यापीमा जुन सामाजिक एकता पार्टीले ल्याएको जुन घोषणा पत्र छ, नेपाली जनताको हितको लागि र नेपाली जनता र नेपाली वासीहरूको निम्ति यो जुन नारा ल्याउनु भएको छ सामाजिक एकता पार्टीमा, जुन सबै समुदायको निम्ति र सबै जातिहरूको निम्ति सबै भाषाहरूको निम्ति एउटा घोषणा पत्र बनेर आएको, अघि नै हाम्रा सामाजिक एकता पार्टीका सामान्य श्री विकास राज्यज्यूले सार्वजनिक गरिसक्नु भएको छ भन्ने म भन्न जानकारी गर्न चाहन्छु। र आज जुन सामाजिक एकता पार्टीमा हिजोको दिनमा जनसङ्घ पार्टी नेपालमा गएर म एउटा पार्टीको उपाध्यक्ष हैसियत बनेर त्यहाँ काम गरिरहेको पनि म भन्न जानकारी चाहिँ गर्न चाहन्छु। विशेष र जुन यो लगातै सामाजिक एकता पार्टीमा रहेका केही व्यक्तिहरू जुन 84 जनाको नाम लिस्ट लिएर पार्टी परित्याग गरेको भन्ने मैले जानकारी पाएँ र त्यो लगातै जनजन पार्टी नेपालमा हामीलाई बाटोमा गर्नको निम्ति मैले बाध्य हुनु पर्यो र जुन किसिमको एउटा पछाडिको बर्खा जुन पार्टीको अध्यक्ष हुँदाखेरि उहाँहरू एउटा खस आएका व्यक्तिहरूले खुट्टा तानी र खुट्टाको खुट्टा तानी खिचातानी विभिन्न आरामहरू लगाएर र जुन हाम्रा सामाजिक एकता पार्टीको अध्यक्षलाई जुन आराम लगाउने कामहरू हामीले सुन्यौँ र जुन किसिमको यो खेलबाड चल्यो र हामीले पक्कै नै यो कुराहरूको जायज छैन भन्ने कुरो हामीले हामीले सोच्यौँ र मैले सोचेको कारणले अनि लगातै म सामाजिक एकता पार्टीमा पार्टी प्रवेश गरेँ र पार्टी प्रवेश जुन पार्टीका सामाजिक एकता पार्टीका अध्यक्षज्यूले आफै सम्मानपूर्ण उहाँलाई खाता लगाएर जुन स्वागत गर्नुभयो उहाँलाई फेरि पनि म धन्यवाद गर्न चाहन्छु। र अब जनसङ्घ पार्टी नेपालमा केही व्यक्तिहरूले र जुन प्रमुखहरूले मलाई के भन्नुभएको छ भने इष्टकर्मा कालबहादुरजी हुनुहुन्थ्यो, अन्धभक्त हुनुहुन्थ्यो, उहाँ हुनुहुन्छ भन्ने कुरो मैले इष्टकर्म लेखेको दिएको छु। तपाईँलाई फेरि पनि धन्यवाद भन्न चाहन्छु। म कुनै त्यो अर्थ उहाँलाई विभेद गर्न चाहन्न। तपाईँले जुन लेख्नुहुन्छ शारीरिक रूपमा फेसबुकमा मात्रै पार्टी चलाउन खोज्नुहुन्छ भने जनजा पार्टी नेपाल अब सिद्धिएको छ। हेर्नुहोस् जन अन्धभक्त व्यक्तिले आज यहाँ मास जनमास हाम्रो पत्रकार मित्रहरूले देखाइदिनु होला जुन कालबहादुर विकाले धादिङबाट काठमाडौँबाट जुन जनमास ल्याएको छ। अब जनजा पार्टी नेपालमा तपाईँहरूले जुन साथी हुनुहुन्छ हिजोको दिनमा एउटा व्यक्तिलाई र जुन व्यक्तिलाई समर्थन गरेर दुईवटा व्यक्तिलाई समर्थन गरेर पार्टी अध्यक्षले जहिले पनि उहाँले समर्थन गरेर राखेको कारणले जनजन पार्टी नेपाल अगाडि बढ्न सकेको थिएन। त्यसै कारणले जनजन पार्टी नेपालमा राजीनामा दिन परेको मैले यो पनि जानकारी गर्न चाहन्छु। किनभने हिजोको दिनमा जनजन पार्टी नेपाल एउटा सामुदायिक नेतृत्व भनेको सुनेको हामीले देखिरहेछौँ घोषणा पत्रमा, त्यो नीति लागू भएको छैन। र अर्को नम्बरमा संविधानमा एउटा विभेदकारी संविधान बनेको छ नेपालमा, जुन किसिमको आदिवासीहरूलाई र जनजातिहरूलाई र दलितहरूलाई र मुस्लिमहरूलाई र थारूहरूलाई जुन किसिमको समानवादीमा जनसूचीमा नाम राख्दाखेरि आज कष्टको रूपमा भनेर हामीलाई एउटा झुक्काउने बाटो बनिरहेको छ। दलितहरूलाई र आदिवासी जनजातिहरूलाई
यसको विभेद पूर्ण संविधान तपाईँले यो खारिज गर्नुहुनुपर्छ। आज यो खारिज चाहिँ सामाजिक एकता पार्टीले अब खारिज गर्नेछ, किनभने नेपालमा खास आजको चाहिँ अब हामीलाई बराबर जान पाउने अधिकार नै दिने, अन्त दलित आदिवासी आदिवासी जनजातिलाई मुस्लिमलाई र दलितलाई चाहिँ चारजना महिला पाउने एकजना पुरुष जान पाउने भन्दा महिला र पुरुष बराबर भन्ने, तर संविधानमा लेख्ने चाहिँ विभेदपूर्ण संविधान बनाउने को भन्दाखेरि एक केपीओली हुन्, माधव कुमार हुन् र प्रचण्ड शेरबहादुर देव जस्ता यस्ता व्यक्तिले संविधान बनाएको छ, यसलाई तत्कालीन यो संविधान खाली हुनुपर्छ भने समाजवादी पार्टी एकताबाट यो भन्न जाहेर गर्न चाहन्छु। किनभने हामी एउटा किसानको पन्चाउने यो कोरोना पार्टीमा उठेको निम्ति हामीलाई कष्टको रूपमा चाहिँ एउटा हामीलाई बन्द सूचीमा लगेर चाहिँ बाट हाम्रो नाम काटिदिने, यो हामीले यो विभेदकारी संविधान र आज क्रिस्चियनहरूको बारेमा पनि विभेदकारी संविधान बनाएको छ, जुन भूमिहीन सुकुम्बासीहरूको बारेमा पनि विभेदकारी संविधान बनाएको छ। उहाँको हित जसले सा धादिङको उत्तरी धादिङबाट एउटा सिग्नल बोर्ड किन्नको निम्ति धादिङबासी आउनुलाई 7 दिन लाग्छ, आज त्यो व्यक्तिहरू काठमाडौँमा आएर ठेला गाह्रो चलाएर उनीहरूको बाल बच्चाहरूको एउटा भविष्य गर्नलाई कोर लागेका व्यक्तिहरूको आज ती ठेला गाह्रोहरू हटाइएको, यो महानगरपालिकाको मेयर बागिसाले हटाइएको छ। यसको बारे पनि खबरदार भन्न चाहन्छु, गरिबहरूको बारेमा अवस्था यो कदम उठाउन पाउने छैन, गरिबहरूको तबसम्म रोजगारीको विषयमा र समृद्धिको विषयमा हुँदैन, तब पनि रोजगार गरिबहरूलाई यो ठेला गाह्रो हटाउन पाउन भने मेरो सामाजिक एकता पार्टीबाट यो आफ्नो धारणा गर्न चाहन्छु। जस्तै भूमिहीन सुकुम्बासीहरूलाई लगायत देशमा 1900 छैन सुकुम्बासी, राज्यको हरेक अङ्गमा सुकुम्बासीहरू बसिरहेको छ, र त्यो सुकुम्बासीहरूको हरेक हितको व्यापारीमा राज्यले दमनपूर्वकको ध्वजा चलाउने आवाजहरू भन्ने सुनिरहेका छौँ। अब सामाजिक एकता पार्टीले जुन ठाउँमा ध्वजा चलाउनु खोज्छ त्यो ठाउँमा ध्वजा बोकेर आउनेछ सुकुम्बासीमा। त साथीहरू जातिर हुँदा अब सामाजिक एकता पार्टी तपाईँहरूको साथमा छ, तपाईँहरूको हातमा छ, लगायत हाम्रो पुरा टिम हाम्रा सामाजिक एकताका साथीहरूले तपाईँको हक हितको निम्ति हामी बोल्नेछौँ र गर्नेछौँ। अहिलेसम्म हामीले गरेको छौँ, जहाँ जहाँ पनि पढेको छ त्यहाँ हामी गएको छौँ भन्ने जानकारी चाहन्छु। र लगत अहिले दुईजना साथीहरू सामाजिक एकता पार्टी छोडेर परित्याग गरेर जाने व्यक्तिहरूलाई खबरदार, अब सामाजिक एकता पार्टीलाई सक्रिय होइन, तपाईँहरू सकिनु भयो, अब तपाईँहरू सक्नु भयो, तपाईँ तिनटै पार्टी एकता गरे पनि तपाईँहरूको अब कुनै पनि अधिकार सक्ने हुने छैन। जति पनि अब गरिब पिछाडिको प्रकारले यो अधिकार अब पूर्ण रूपमा यो देशमा स्थापित गरिन्छ, सामाजिक न्याय सुखको लोकतन्त्र अब अधिकार चाहिँ तपाईँहरू जनताले पाउनेछ भन्दै मेरो दुई सत्ता हिराख्छु। हस् त अभिवादन।